ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो यस च्यानलमा। आज म यस भिडियो अन्तर्गत रहेर लेखासँग सम्बन्धित वस्तुगत प्रश्नहरू अकाउन्ट सब्जेक्टसँग सम्बन्धित ब्याङ्किङ तयारी अन्तर्गत प्रथम पत्रमा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरूको बारेमा यस भिडियोमा चर्चा गर्नेछु। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, लेखा भनेको के हो? लेखा भनेको के हो त? यसको सही उत्तर हो आर्थिक कारोबारको विवरण राख्नुलाई नै लेखा भनेर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, सरकारी लेखा भनेको के हो? गभर्नमेन्ट अकाउन्टिङ भनेको के हो? यसको सही उत्तर हो सरकारी कार्यालयमा राखिने लेखालाई चाहिँ सरकारी लेखा भनेर भनिन्छ। लेखा प्रणालीको विकास कसले गरेका हुन् भन्ने प्रश्न रहेको छ। लेखा प्रणाली अकाउन्टिङ सिस्टमको चाहिँ विकास सर्वप्रथम कसले गरेका हुन्? कसलाई चाहिँ लेखापाल, पालन अथवा लेखाका पिता भनेर भनिन्छ। यसको सही उत्तर हो ल्युका दी प्यासिओलीलाई चाहिँ लेखा प्रणालीका पिता भनेर भनिन्छ। उनले चाहिँ लेखा प्रणालीको विकास गरेका हुन् सर्वप्रथम। लुका दी प्यासिओलीले लेखेको पहिलो किताब कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सुम्मा डी एरिथमेटिका भन्ने पुस्तक चाहिँ लेखाका पिता लुका दी प्यासिओलीको पहिलो पुस्तक रहेको छ। त्यसैगरी अर्को प्रश्न छ, हाल नेपालमा कुन लेखा प्रणाली प्रचलनमा छ भनिएको छ। हाल चाहिँ नेपालमा कस्तो खाले लेखा प्रणाली चाहिँ प्रचलनमा रहेको छ त? यसको सही उत्तर हो दोहोरो लेखा प्रणाली। दोहोरो लेखा प्रणाली चाहिँ हाल नेपालमा प्रचलित लेखा प्रणाली हो। लेखा प्रणाली चाहिँ एकोहोरो र दोहोरो गरी दुई प्रकारका हुन्छन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपालमा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा चाहिँ नयाँ लेखा नयाँ श्रेष्ठता प्रणालीको सुरुवात चाहिँ कहिलेबाट भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो आर्थिक वर्ष 2018-19बाट चाहिँ नेपालमा नयाँ श्रेष्ठता प्रणालीको विकास भएको थियो। विश्वमा कुन देशले सबैभन्दा पहिला लेखा परीक्षण ऐन ल्याएको हो भन्ने प्रश्न रहेको छ। विश्वमा चाहिँ सर्वप्रथम कुन देशले चाहिँ लेखा परीक्षण ऐन ल्याएको हो त? यसको सही उत्तर हो ग्रिसले चाहिँ विश्वमा सर्वप्रथम लेखा परीक्षण ऐन ल्याएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, लेखा परीक्षण ऐन नेपालमा कहिलेदेखि सुरु भयो भनेको छ। नेपालमा चाहिँ लेखा परीक्षण ऐन कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 2018बाट चाहिँ नेपालमा लेखा परीक्षण ऐनको सुरुवात भएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ, एकोहोरो श्रेष्ठता प्रणाली भनेको के हो भन्ने प्रश्न रहेको छ। एकोहोरो श्रेष्ठता, एकोहोरो लेखा प्रणाली भनेको के हो त? यसको सही उत्तर हो आम्दानी र खर्चको छुट्टा छुट्टै अभिलेख राख्ने विधि भनेको छ। आम्दानी र खर्चको चाहिँ एउटै पुस्तिकामा नभएर छुट्टा छुट्टै अभिलेख राख्ने विधिलाई चाहिँ एकोहोरो श्रेष्ठता लेखा प्रणाली भनिन्छ। त्यसैगरी दोहोरो श्रेष्ठता प्रणाली भनेको के हो? दोहोरो लेखा प्रणाली भनेको के हो त? यसको सही उत्तर हो आम्दानी र खर्च एउटै फारममा उल्लेख गर्ने विधिलाई चाहिँ दोहोरो श्रेष्ठता लेखा प्रणाली भनेर भनिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, एकोहोरो श्रेष्ठता प्रणालीको कमजोरी के हो भनेको छ। एकोहोरो लेखा प्रणालीको चाहिँ कमजोरी के हो भन्ने प्रश्न रहेको छ। अवैज्ञानिक प्रणाली हो कि, अन्तिम खाता तयारी गर्न असजिलो हो कि, गल्तीहरू पत्ता लगाउन नसकिने हो कि, माथिका सबै भन्ने अप्सनहरू रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर लास्टको माथिका सबै। एकोहोरो श्रेष्ठता प्रणालीको कमजोरी चाहिँ अवैज्ञानिक हुनु पनि हो, अन्तिम खाता तयारी गर्न असजिलो हुन्छ, त्यसैगरी गल्तीहरू पत्ता पनि लगाउन सकिँदैन। यी माथिका सम्पूर्ण चाहिँ एकोहोरो लेखा प्रणालीका कमजोरीहरू, बेफाइदाहरू रहेका छन्। त्यसैगरी दोहोरो लेखा प्रणालीका विशेषताहरू के हुन् भन्ने प्रश्न रहेको छ। दोहोरो लेखा प्रणालीका विशेषताहरूमा चाहिँ द्विपक्षीय असर हो कि, बराबर असर हो कि, निश्चित नियमहरूद्वारा निर्देशित हो कि, माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो माथिका सबै। दोहोरो लेखा प्रणालीका विशेषता अन्तर्गत चाहिँ द्विपक्षीय असर, दोहोरो प्रभाव पनि पर्दछ, बराबर असर, इक्वल इफेक्ट भन्छ, दुवैतिर डेबिट र क्रेडिट साइड हुन्छ, दुवैतिर चाहिँ बराबर असर पर्ने गर्दछ। त्यसैगरी निश्चित नियमहरूद्वारा निर्देशित भनेको छ। निश्चित नियम
नीति नियमहरूद्वारा चाहिँ निर्देशित हुन्छ भनिएको छ। माथिका यी सम्पूर्ण चाहिँ दोहोरो लेखा प्रणालीका विशेषताहरू रहेका छन्। त्यसै गरी अर्को प्रश्न छ, तलका मध्ये लेखाको शाखा कुन हो भनेको छ। लेखाको शाखा चाहिँ लेखाका प्रकारहरू अन्तर्गत कुन हो कुन होइन भन्ने प्रश्न रहेको छ। वित्तीय लेखा, लागत लेखा, व्यवस्थापकीय लेखा र कर्मचारी लेखा अप्सनहरू रहेका छन्। लेखाको शाखा चाहिँ कर्मचारी लेखा होइन, फाइनेन्सियल अकाउन्ट पनि हो, त्यसै गरी कस्ट अकाउन्ट पनि हो, म्यानेजरियल अकाउन्ट पनि हो, तर कर्मचारी लेखा चाहिँ होइन। लेखाको प्रकार अथवा लेखाको शाखा अन्तर्गत कर्मचारी लेखा पर्दैन। त्यसै गरी अर्को प्रश्न रहेको छ, आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो भनेको छ। आम्दानी र खर्चको चाहिँ अभिलेख राख्ने व्यवस्था सर्वप्रथम कुन ठाउँबाट भएको हो। यसको सही उत्तर हो बेबिलोनियाबाट चाहिँ सर्वप्रथम आम्दानी र खर्चको अभिलेख राख्ने व्यवस्थाको सुरुवात भएको थियो। लुका डी प्यासिओलीले लेखेको पुस्तकलाई सर्वप्रथम सुम्मा डी एरिथमेटिका कहिले अङ्ग्रेजीमा रूपान्तरण गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सन् 1453 चाहिँ लुका डी प्यासिओलीले लेखेको सुम्मा डी एरिथमेटिका भन्ने पुस्तकलाई चाहिँ अङ्ग्रेजीमा अनुवाद गरिएको थियो। लेखा प्रणालीमा खातालाई कति भागमा वर्गीकरण गरिएको छ भन्ने प्रश्न छ। लेखा प्रणाली अकाउन्टिङ सिस्टमलाई चाहिँ अकाउन्टिङ सिस्टमका खातालाई कति भागमा वर्गीकरण गरिएको छ। यसको सही उत्तर हो 3 भागमा वर्गीकरण गरिएको छ। व्यक्तिगत खाता, वास्तविक खाता र साङ्केतिक खाता, पर्सनल अकाउन्ट, त्यसै गरी रियल अकाउन्ट र नोमिनल अकाउन्ट गरी 3 भागमा वर्गीकरण गरिएको छ लेखा प्रणालीमा खातालाई। अब हेरौँ हामी पहिला थोरै चर्चा गरौँ व्यक्तिगत खाता। व्यक्तिगत खातासँग सम्बन्धित विवरणहरू चाहिँ लेखा राख्दाखेरि के कस्ता नियमहरू अपनाइने गर्दछ। पर्सनल अकाउन्टसँग सम्बन्धित नियम हेरौँ। डेबिट चाहिँ पाउने व्यक्ति वा संस्था, डेबिट द रिसिभर भन्ने हुन्छ। यसमा चाहिँ व्यक्तिगत खातामा चाहिँ डेबिट केलाई गर्नुपर्छ छ, पाउने व्यक्ति वा संस्था चाहिँ यसमा डेबिट हुने गर्दछ पर्सनल अकाउन्टमा। र क्रेडिट चाहिँ दिने व्यक्ति वा संस्था, क्रेडिट द गिभर भनिएको छ। क्रेडिट चाहिँ दिने व्यक्ति संस्था र डेबिट चाहिँ पाउने व्यक्ति वा संस्था। यो नियममा आधारित भएर व्यक्तिगत खातासँग सम्बन्धित विवरणहरू राख्ने गरिन्छ। त्यसै गरी अर्को रहेको छ अर्को खाता वास्तविक खाता, रियल अकाउन्ट भनिन्छ। यसले सम्पत्ति खाता भनेर पनि भनिन्छ। यसमा चाहिँ डेबिट जे आउँछ त्यसलाई डेबिटमा राखिन्छ। डेबिट वाट एभर कम्स इन भन्ने यसको रुल रहेको छ। क्रेडिट जे चाहिँ जान्छ त्यसलाई चाहिँ क्रेडिट वाट एभर गोज आउट भन्नेको छ। क्रेडिटमा चाहिँ जे जान्छ र डेबिटमा चाहिँ जे आउँछ यस नियमसँग सम्बन्धित रहेर वास्तविक खाता, रियल अकाउन्टसँग सम्बन्धित विवरणहरू राख्ने गरिन्छ जनरलमा। त्यसै गरी अर्को अन्तिम खाता रहेको छ वास्तविक खाता, नोमिनल अकाउन्ट। यसलाई नाममात्रको खाता अथवा साङ्केतिक खाता भनेर पनि भनिन्छ। यसको नियम चाहिँ डेबिट भनेको खर्च र नोक्सान, डेबिट अल एक्सपेन्सेस एन्ड लसेस। क्रेडिट चाहिँ आम्दानी र नाफा, क्रेडिट अल गेन्स एन्ड इन्कम। डेबिटमा चाहिँ खर्च र नोक्सान भयो भने डेबिटमा राख्ने, त्यसै गरी आम्दानी र नाफा भयो भने क्रेडिटमा राख्ने। यस नियममा आधारित भएर नोमिनल अकाउन्टसँग सम्बन्धित विवरणहरू जनरलमा राख्ने गरिन्छ। त्यसै गरी अन्य प्रश्नहरूको बारेमा चर्चा गरौँ। घर जग्गाको मूल्य कुन खातासँग सम्बन्धित छ भनेको छ। घर जग्गाको मूल्य चाहिँ कुन खातासँग सम्बन्धित छ। यसको सही उत्तर हो वास्तविक खातासँग सम्बन्धित रहेको छ। लुका डी प्यासिओली कुन देशका नागरिक हुन् भन्ने। लुका डी प्यासिओली लेखाका पिता चाहिँ कुन देशका नागरिक हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो लुका डी प्यासिओली चाहिँ इटालीका नागरिक रहेका थिए। लुका डी प्यासिओलीको पुस्तकलाई अङ्ग्रेजीमा रूपान्तरण गर्ने को थिए भनेको छ। लुका डी प्यासिओलीको पुस्तकलाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गर्ने को हुन् त। यसको सही उत्तर हो हगवोल्ड कास्टल भन्ने व्यक्तिले चाहिँ लुका डी प्यासिओलीको पुस्तकलाई चाहिँ अङ्ग्रेजीमा रूपान्तरण गरेका थिए। त्यसै गरी अर्को प्रश्न रहेको छ आसामी र साहुहरूको पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन् भनेको छ। आसामी र साहुहरूको चाहिँ पूर्ण अभिलेख सम्बन्धी दृष्टिकोण विकास गर्ने पहिलो विद्वान को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ जेम्स पौलले चाहिँ यो आसामी र साहुहरूको
पूर्ण अभिलेख सम्बन्धित दृष्टिकोणको विकास गरेका थिए सर्वप्रथम जेम्स पौलले। त्यसै गरी अर्को प्रश्न रहेको छ जिएएपी ग्यापको पूर्ण रूप के हो भनेको छ अकाउन्टिङ रिलेटेड ग्यापको चाहिँ पूर्ण रूप के हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो जनरल एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल। लेखाका सर्वमान्य सिद्धान्त जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल चाहिँ जिएएपी को फुल फर्म रहेको छ। जनरलमा दुईवटा कोलमहरू डेबिट र क्रेडिट राख्नुपर्ने कुराको सर्वप्रथम कसले वकालत गरेका थिए भन्ने प्रश्न रहेको छ। जनरलमा चाहिँ हामीले दुईवटा कोलमहरू राख्ने गर्दछौँ बनाउने बेला, एउटा डेबिट साइड र अर्को क्रेडिट साइड। यो चाहिँ सर्वप्रथम कसले राख्नुपर्ने भन्ने कुराको चाहिँ वकालत गरेका थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो एडवर्ड जोन्सले चाहिँ यो सर्वप्रथम यस धारणाको विकास गरेका थिए। कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा कुन एकाइमा राखिन्छ भने कुनै पनि कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा चाहिँ कुन एकाइमा राखिन्छ त यसको सही उत्तर हो मौद्रिक एकाइमा। मौद्रिक एकाइमा चाहिँ कारोबार र त्यसको प्रभाव सम्बन्धी लेखा राख्ने गरिन्छ। जनरलमा दुईवटा कोलम राख्नु पर्ने कुरा वकालत गर्ने एडवर्ड जोन्सले कुन सालमा उक्त कुरा पत्ता लगाएका थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सन् 1795 मा चाहिँ यो कुरालाई एडवर्ड जोन्सले पत्ता लगाएका थिए जनरलमा चाहिँ दुईवटा कोलम हुन्छन् भन्ने कुरालाई। त्यसै गरी अर्को प्रश्न छ ल्युका डी प्यासिओलीले सर्वप्रथम कहिले दोहोरो लेखापालन सम्बन्धी सिद्धान्तको प्रतिपादन गरेका हुन् भन्ने प्रश्न छ। यसको सही उत्तर हो सन् 1494 मा चाहिँ लुका डी प्यासिओलीले सर्वप्रथम दोहोरो लेखापालन सम्बन्धी सिद्धान्त प्रतिपादन गरेका हुन्। उधारोमा सामान बिक्री गरेको व्यक्ति को हो भन्ने प्रश्न रहेको छ। जस्तै उधारोमा सामान बिक्री गर्यो भने त्यो व्यक्ति को हो भन्ने प्रश्न छ। यसको सही उत्तर हो आसामी डेब्टर भनेर भनिन्छ। त्यसै गरी अर्को प्रश्न छ एकोहोरो लेखा प्रणाली कस्तो विधि हो भनेको छ। यसको सही उत्तर हो अपूर्ण लेखा विधि हो। लेखाशास्त्रले तलका मध्ये कुन कार्य गर्दछ भने लेखाशास्त्रले चाहिँ तलका मध्ये कुन कार्य गर्दछ भन्ने प्रश्न रहेको छ। तथ्याङ्कहरूको संक्षेपीकरण गर्ने, तथ्याङ्कहरूको विश्लेषण गर्ने, तथ्याङ्कहरूको मूल्याङ्कन र सूचना प्रवाह गर्ने माथिका सबै। यसको सही उत्तर रहेको छ यी माथिका सम्पूर्ण चाहिँ लेखाशास्त्रका कार्य अन्तर्गत पर्दछन्। भुक्तानी गरिएको तलब कुन खातामा अभिलेख गरिन्छ। जस्तै भुक्तानी गरिएको सेलरी पेड भन्यो भने चाहिँ यो चाहिँ कुन खातामा अभिलेख गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो साङ्केतिक खाता नोमिनल अकाउन्ट अन्तर्गत पर्दछ यो। व्यावसायिक संस्थामा कस्ता कारोबारको अभिलेख गरिन्छ भन्ने प्रश्न रहेको छ। व्यावसायिक संस्थामा चाहिँ कस्ता कारोबारको अभिलेख गरिन्छ त यसको सही उत्तर हो आर्थिक कारोबारको। कुन लेखा प्रणालीले व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्दछ भन्ने प्रश्न छ। यसको सही उत्तर हो एकोहोरो लेखा प्रणालीले चाहिँ व्यक्तिगत र नगद कारोबारको मात्र लेखा राख्ने गर्दछ। नेपालमा कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ भने नेपालमा चाहिँ कति अवधिलाई एक आर्थिक वर्षको अवधि मानिन्छ। यसको सही उत्तर हो हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको अषाढ मसान्तसम्म चाहिँ नेपालमा एउटा आर्थिक वर्षको समय अवधिको रूपमा लिइन्छ। हरेक वर्षको श्रावण 1 देखि अर्को वर्षको अषाढ मसान्तसम्मको अवधि। त्यसै गरी अर्को प्रश्न रहेको छ उधारो कारोबारमा व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई के भनिन्छ भने उधारो कारोबारमा चाहिँ व्यवसायलाई रकम भुक्तानी गर्न बाँकी रहेको व्यक्ति वा संस्थालाई आसामी भनेर भनिन्छ। वित्तीय कारोबारको अभिलेखन गर्ने विधिलाई के भनिन्छ। वित्तीय कारोबारको चाहिँ अभिलेखन गर्ने विधिलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो लेखा अभिलेखन भनेर भनिन्छ। लेखाको कुन अवधारणाले व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ भने लेखाको चाहिँ कुन अवधारणाले चाहिँ व्यावसायिक सम्पत्ति तथा दायित्वलाई अल्पकालीन र दीर्घकालीन रूपमा विभाजन गर्दछ। यसको सही उत्तर हो निरन्तरताको अवधारणाले। कुल सम्पत्ति बराबर तलका मध्ये कुन सही हो भन्ने प्रश्न रहेको थियो। यसको सही उत्तर हुन्छ कुल सम्पत्ति टोटल एसेट्स बराबर चाहिँ पुँजी प्लस दायित्व क्यापिटल प्लस लाइबिलिटिज हुन्छ टोटल एसेट्स बराबर। यो चाहिँ अकाउन्टिङ इक्वेसन रहेको छ लेखा समीकरण।
त्यसैगरी लेखा परीक्षण केसँग सम्बन्धित छ भने लेखा परीक्षण चाहिँ केसँग सम्बन्धित छ त अभिलेखको परीक्षणसँग सम्बन्धित रहेको छ लेखा परीक्षण। नेपालको संवैधानिक व्यवस्था अनुसार कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ? नेपालको चाहिँ संवैधानिक व्यवस्था अनुसार चाहिँ कतिजना महालेखा परीक्षक हुने व्यवस्था छ? यसको सही उत्तर हो 1 जना महालेखा परीक्षक हुने व्यवस्था रहेको छ। महालेखा परीक्षकको पदावधि कति वर्षको हुन्छ भने महालेखा परीक्षकको चाहिँ पदावधि कति वर्षको हुन्छ त कार्यकाल? यसको सही उत्तर हो 6 वर्षको हुने गर्दछ। महालेखा परीक्षकको नियुक्ति कसले गर्दछ? यसको सही उत्तर हो राष्ट्रपतिले गर्दछ। संवैधानिक परिषदको सिफारिसमा महालेखा परीक्षकको नियुक्ति राष्ट्रपतिले गर्ने गर्दछ। त्यसैगरी अर्को प्रश्न रहेको छ नेपालको संविधान 2072 को कति भागमा महालेखा परीक्षकबाट लेखा परीक्षण गर्ने व्यवस्था रहेको छ भनेको छ। यसको सही उत्तर हो भाग 22 मा चाहिँ महालेखा परीक्षक सम्बन्धी व्यवस्था अन्तर्गत रहेको छ। महालेखा परीक्षकले गर्ने परीक्षणलाई के भनिन्छ भने महालेखा परीक्षकले गर्ने परीक्षणलाई चाहिँ बाह्य लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षण भनेर भनिन्छ। आर्थिक वर्षको अन्तमा कुन परीक्षण गरिन्छ? यसको सही उत्तर हो बाह्य लेखा परीक्षण अथवा अन्तिम लेखा परीक्षण। आर्थिक वर्षको अन्त्यमा चाहिँ बाह्य लेखा परीक्षण अन्तिम लेखा परीक्षण गर्ने गरिन्छ। एउटा कर्मचारीको काम कारबाहीलाई अर्को कर्मचारीको काम कारबाहीले स्वतन्त्रतापूर्वक गरिने जाँचलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो आन्तरिक जाँच भनेर भनिन्छ। महालेखा परीक्षकको काम कर्तव्य र अधिकार संविधानको भाग 22 को कुन धारामा उल्लेखित छ भनेको छ। यसको सही उत्तर हो धारा 241 मा। धारा 240 मा चाहिँ महालेखा परीक्षक सम्बन्धी व्यवस्था र धारा 241 मा चाहिँ महालेखा परीक्षकको काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था रहेको छ नेपालको संविधानको भाग 22 अन्तर्गत। त्यसैगरी अर्को प्रश्न रहेको छ महालेखा परीक्षक हुनुको लागि कम्तीमा कति वर्ष पुरा गरेको हुनुपर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो महालेखा परीक्षक हुनलाई चाहिँ 45 वर्ष उमेर पुगेको हुनुपर्दछ। 45 वर्षदेखि चाहिँ 65 वर्षको उमेरको बीचमा चाहिँ कुनै पनि व्यक्ति महालेखा परीक्षक हुन सक्दछ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा लेखा परीक्षण समिति सम्बन्धी व्यवस्था कुन दफामा उल्लेख छ भनेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा चाहिँ लेखा परीक्षण सम्बन्धी व्यवस्था कुन दफामा छ त? यसको सही उत्तर हो दफा 34 मा रहेको छ। लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कतिौं दफामा उल्लेखित छ? लेखा परीक्षण सम्बन्धी व्यवस्था 34 मा छ भने लेखा परीक्षण समितिको काम कर्तव्य अधिकार चाहिँ दफा 35 मा रहेको छ एनआरबी एक्ट 2058 को अनुसार। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार लेखा परीक्षण समितिको संयोजक को रहने व्यवस्था छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो समितिले तोकेको 1 जना सञ्चालक चाहिँ लेखा परीक्षण समितिको संयोजक हुने व्यवस्था रहेको छ नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार। नेपाल राष्ट्र बैंक ऐन 2058 अनुसार लेखा परीक्षण समितिमा कतिजना सदस्य रहने प्रावधान रहेको छ भनेको छ। यसको सही उत्तर हो 3 जना रहने प्रावधान रहेको छ। यसमा चाहिँ एउटा संयोजक चाहिँ समितिले तोकेको 1 जना सञ्चालक भयो। त्यसैगरी सदस्य सचिवको रूपमा आन्तरिक लेखा परीक्षण विभागको प्रमुख र समितिले तोकेको सम्बन्धित विषयको 1 जना विज्ञ सदस्य रहने व्यवस्था रहेको छ। लेखा परीक्षण सम्बन्धी व्यवस्था नेपाल राष्ट्र बैंक ऐन 2058 को कति दफामा उल्लेखित छ भने लेखा परीक्षण सम्बन्धी व्यवस्था चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 को कतिौं दफामा उल्लेखित छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 92औं दफामा रहेको छ। आर्थिक प्रहरी भनेर कसलाई जनाउँछ भने आर्थिक प्रहरी भनेर चाहिँ कसलाई जनाउँदछ? यसको सही उत्तर हो लेखा परीक्षकलाई चाहिँ आर्थिक प्रहरी भनेर भनिन्छ। नेपालमा लेखा परीक्षण कहिले सुरु भयो भने नेपालमा चाहिँ लेखा परीक्षणको सुरुवात कहिलेबाट भएको हो? यसको सही उत्तर हो विक्रमसम्वत 2018 सालदेखि। नेपालको कुन संविधानमा पहिलो पटक महालेखा परीक्षकको व्यवस्था गरिएको थियो भन्ने प्रश्न रहेको छ। नेपालको चाहिँ कुन संविधानमा चाहिँ महालेखा परीक्षकको व्यवस्था गरिएको थियो त? सर्वप्रथम यसको सही उत्तर हो नेपाल सरकार अन्तरिम शासन विधान 2007 मा चाहिँ
सर्वप्रथम महालेखा परीक्षक सम्बन्धी व्यवस्था गरिएको थियो। करेन्ट रेसियो भन्नाले डलरलाई बुझिन्छ भन्ने प्रश्न रहेको छ। यसको फर्मुला चाहिँ के हो भन्नेसँग सम्बन्धित रहेको छ यो प्रश्न। यसको सही उत्तर हो करेन्ट रेसियो बराबर चाहिँ करेन्ट एसेट्स अपन करेन्ट लाइबिलिटिज हुने गर्दछ। सेयर धनीलाई बाँडिने कम्पनीको नाफालाई के भनिन्छ भने सेयर धनीहरूलाई चाहिँ बाँडिने कम्पनीको नाफालाई के भनिन्छ त? यसको सही उत्तर हो डिभिडेन्ड भनेर भनिन्छ। सेयर धनीलाई बाँडिने कम्पनीको नाफा चाहिँ डिभिडेन्ड हुन्छ। द एप्रोप्रिएट लेभल अफ करेन्ट रेसियो फर बिजनेस भनेको छ एउटा व्यवसायको लागि चाहिँ एकदमै राम्रो करेन्ट रेसियो चाहिँ कुन हो भन्ने रहेको छ। यसको सही उत्तर हो 2:1 हुनुपर्दछ करेन्ट रेसियो चाहिँ। लिक्विड एसेट्स इज डिटरमाइन्ड बाई भन्ने प्रश्न रहेको छ। लिक्विड एसेट चाहिँ केले डिटरमाइन हुन्छ कुन फर्मुलाद्वारा भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो करेन्ट एसेट्स माइनस स्टक माइनस प्रिपेड एक्सपेन्स गर्दाखेरि चाहिँ लिक्विड एसेट निकाल्न सकिन्छ। वित्तीय अनुपात उद्देश्यका आधारमा कति प्रकारका हुन्छन् भने वित्तीय अनुपातहरू चाहिँ फाइनेन्सियल रेसियोजहरू चाहिँ उद्देश्यका आधारमा कति प्रकारका हुन्छन्? यसको सही उत्तर हो 4 प्रकारका हुने गर्दछन्। 4 प्रकारका अनुपातहरू अन्तर्गत चाहिँ तरलता अनुपात भयो, त्यस्तै ऋण व्यवस्थापन सम्बन्धी अनुपात, त्यस्तै क्रियाकलाप सम्बन्धी अनुपात र नाफादायकता अनुपात भन्ने हुन्छ। वित्तीय अनुपातका उद्देश्यका आधारमा चाहिँ यी प्रकारहरू रहेका छन् 4 प्रकारका। क्विक रेसियोको अर्को नाम के हो भन्ने प्रश्न रहेको छ। क्विक रेसियोलाई चाहिँ अर्को के नामले चिनिन्छ त? यसको सही उत्तर हो एसिड टेस्ट रेसियो भनेर भनिन्छ क्विक रेसियोलाई। व्यवसायको सञ्चालन प्रभावकारिता कुन अनुपातले बुझाउँछ? व्यवसायको चाहिँ सञ्चालन प्रभावकारिता कुन अनुपातले बुझाउँदछ? यसको सही उत्तर हो नेट प्रॉफिट मार्जिन। यो अनुपातले चाहिँ व्यवसाय सञ्चालनको प्रभावकारिता मापन गर्दछ। प्रति शेयर आम्दानी इपिएस कसरी तयार गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो नेट इन्कम अपन ओएस शेयर गरेर चाहिँ प्रति शेयर इपिएस अर्निङ पर शेयर निकाल्न सकिन्छ। वासलात भन्नाले के बुझिन्छ भनेको छ। वासलातको समीकरण चाहिँ के रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सम्पत्ति बराबर दायित्व प्लस पुँजी हुने गर्दछ वासलातको समीकरण। प्रोफिट एन्ड लस अकाउन्ट इज अल्सो नोन एज भनेको छ नाफा तथा नोक्सान खातालाई चाहिँ अर्को के नामले चिनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो इन्कम स्टेटमेन्ट भनेर भनिन्छ। प्रोफिट एन्ड लस अकाउन्टलाई आय विवरण भनेर भनिन्छ। ब्यालेन्स सिट इज अ मेयरली अ स्टेटमेन्ट सोइङ द पोजिसन अफ द बिजनेस एट अ पार्टिकुलर डेट। यो प्रसिद्ध भनाइ कसको हो भनेको छ। ब्यालेन्स सिट इज अ मेयरली अ स्टेटमेन्ट सोइङ द पोजिसन अफ द बिजनेस एट अ पार्टिकुलर डेट भन्ने भनाइ चाहिँ डिजे वाक्लेको रहेको छ। फाइनेन्सियल पोजिसन केमा देखिन्छ भने फाइनेन्सियल पोजिसन वित्तीय अवस्था चाहिँ केमा देखिन्छ त? यसको सही उत्तर हो वासलातमा चाहिँ कुनै पनि व्यवसायको वित्तीय स्थितिको बारेमा जानकारी थाहा पाउनलाई चाहिँ वासलातबाट थाहा पाउन सकिन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ अर्निङ आर द रिजल्ट अफ डिफरेन्स बिट्विन भनेको छ। अर्निङ आय भनेको चाहिँ रिजल्ट अफ डिफरेन्स बिट्विन के को बीचको अन्तर हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो रेभेन्यू एन्ड एक्सपेन्सेसको अन्तरलाई चाहिँ अर्निङ भनेर भनिन्छ। कस्ता व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? कस्ता व्यवसायहरूले चाहिँ व्यापार हिसाब खाता तयार पार्दछन् त? यसको सही उत्तर हो वस्तु उत्पादन तथा बिक्री गर्ने व्यवसायहरूले चाहिँ व्यापार हिसाब खाता ट्रेडिङ अकाउन्ट फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट तयार पार्ने गर्दछन्। नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गर्ने गरिन्छ? नेपालमा चाहिँ प्रोफिट एन्ड लस अकाउन्ट कहिले तयार पारिन्छ त? यसको सही उत्तर हो आर्थिक वर्षको अन्तमा तयार पार्ने गरिन्छ। नाफा नोक्सान हिसाब खाताको नाफाले व्यवसायको कुन पक्षलाई प्रभावित गर्दछ भने नाफा नोक्सान हिसाब खातामा जुन हाम्रो चाहिँ प्रोफिट आउने गर्दछ यसले चाहिँ कुन पक्षलाई प्रभावित गर्दछ त? यसको सही उत्तर हो पुँजीमा। जस्तै हामीले फाइनल अकाउन्ट तयार गर्दाखेरि चाहिँ नाफा नोक्सान खाताको प्रोफिटलाई चाहिँ क्यापिटलमा लगेर जोड्ने गर्दछौँ। यसले पुँजीलाई प्रभाव पार्ने गर्दछ। पेस्की आम्दानी भनेको के हो भनेको छ। यसको सही उत्तर हो पेस्की भनेको चाहिँ आर्जन गर्नु पूर्व नै प्राप्तलाई चाहिँ आम्दानीलाई चाहिँ पेस्की आम्दानी भनेर भनिन्छ। आय व्यय खाता किन तयार गरिन्छ भने आय व्यय खाता चाहिँ
किन तयार गरिन्छ त? यसको सही उत्तर हो आर्थिक वर्षमा भएको कुल आय तथा व्यय पत्ता लगाउनलाई चाहिँ आय व्यय खाताको तयार गरिन्छ। चालु दायित्व भनेको के हो भन्ने प्रश्न रहेको छ। करेन्ट लायबिलिटिज भनेको के हो त? यसको सही उत्तर हो 1 वर्षभरिमा भुक्तान गर्नुपर्ने दायित्वलाई चाहिँ चालु दायित्व भनेर भनिन्छ। आर्थिक विवरण अन्तर्गत वासलातले के देखाउँछ भन्यो। आर्थिक विवरण अन्तर्गत चाहिँ ब्यालेन्स सिटले चाहिँ के देखाउँछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो व्यवसायको कुल सम्पत्ति र दायित्व। व्यवसायको चाहिँ टोटल एसेट र टोटल लायबिलिटिजको अवस्था देखाउँछ वासलातले। स्थिर सम्पत्ति र चालु सम्पत्तिको योगफललाई के भनिन्छ भन्यो। स्थिर सम्पत्ति र चालु सम्पत्ति फिक्स्ड एसेट र करेन्ट एसेटको चाहिँ योगफललाई के भनिन्छ त? यसको सही उत्तर हो कुल सम्पत्ति भनेर भनिन्छ, टोटल एसेट्स भनेर भनिन्छ। व्यापार हिसाब खाताको ब्यालेन्स सिट फिगरलाई कुन खातामा ट्रान्सफर गरिन्छ? व्यापार हिसाब खाताको चाहिँ जुन आउँछ हाम्रो ग्रस प्रोफिट अथवा ग्रस लस आउने गर्दछ ट्रेडिङ अकाउन्टबाट, त्यसको चाहिँ ब्यालेन्स सिट फिगरलाई चाहिँ कुन खातामा प्रस्तुत गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो नाफा नोक्सान खाता। हामीले त्यसलाई चाहिँ प्रोफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गर्दछौँ। आर्थिक वर्ष समाप्त भएपछि तयार गरिने खाता कुन हो भन्यो। आर्थिक वर्षको समाप्त भएपछि चाहिँ तयार गरिने खाता कुन हो त? यसको सही उत्तर हो अन्तिम खाता रहेको छ। प्रत्यक्ष आम्दानी भन्दा खर्च कम भएमा के हुन्छ भन्यो। प्रत्यक्ष आम्दानी भन्दा चाहिँ खर्च कम भएमा के हुन्छ त? कुल नाफा हुने गर्दछ। आम्दानी बढी भयो र खर्च कम भयो भने चाहिँ नाफा अभियसली नाफा हुने गर्दछ, कुल नाफा हुन्छ। त्यसै गरी नगद प्रवाह विवरण क्यास फ्लो स्टेटमेन्टमा कुन कुराको अभिलेख हुन्छ भनेको छ। यसको सही उत्तर हो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ नगद आय र व्यय, क्यासको फ्लो इनफ्लो र आउटफ्लो सम्बन्धी विवरण चाहिँ क्यास फ्लो स्टेटमेन्टमा राखिने गर्दछ। फारम श्रेष्ठता प्रणाली कुन श्रेष्ठता प्रणालीको विकल्पमा ल्याइएको हो भने। नेपालमा चाहिँ फारम श्रेष्ठता प्रणाली चाहिँ कुन श्रेष्ठता प्रणालीको विकल्पमा आएको लेखा प्रणाली हो त? यसको सही उत्तर हो स्याहा लेखा श्रेष्ठता प्रणालीको रूपमा आएको लेखा प्रणाली चाहिँ फारम श्रेष्ठता प्रणाली रहेको छ। आर्थिक वर्ष 2019-20 देखि लागू गरिएको नयाँ श्रेष्ठता प्रणाली सर्वप्रथम कुन जिल्लामा लागू गरिएको थियो भने। नेपालमा चाहिँ आर्थिक वर्ष 2019-20 देखि चाहिँ नयाँ श्रेष्ठता प्रणाली, नयाँ लेखा प्रणाली लागू गरिएको थियो। यो चाहिँ सर्वप्रथम कुन जिल्लामा लागू गरिएको हो भन्ने प्रश्न हो। यसको सही उत्तर हो काठमाडौँ जिल्लामा सर्वप्रथम लागू गरिएको थियो। वैदेशिक भ्रमणमा जाने सरकारी कर्मचारीलाई दिइने पोसाकको खर्चलाई कुन शीर्षक अन्तर्गत देखाइन्छ भने र त्यसको हिसाब नम्बर कति हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो हिसाब नम्बर 1.04 र यो चाहिँ पोसाक शीर्षक अन्तर्गत देखाइन्छ। वृद्ध, असहाय, विधवा आदिलाई सरकारले दिने आर्थिक सहायता तथा अनुदानलाई कुन शीर्षकमा देखाइन्छ भने। यसको सही उत्तर हो सामाजिक सुरक्षा अनुदान अन्तर्गत देखाइने गर्दछ। सार्वजनिक र सरकारी प्रयोजनको लागि जग्गा अधिग्रहण गर्दा सम्बन्धित पक्षलाई मुआवजा दिँदा सरकारले कुन शीर्षकमा खर्च देखाउँदछ भने। यसको सही उत्तर हो जग्गा खरिदमा शीर्षक अन्तर्गत देखाउँदछ। हिसाब नम्बर चाहिँ 5.01 रहेको छ। तलका मध्ये सरकारी लेखाको उद्देश्य कुन हो भने। सरकारी गभर्मेन्ट अकाउन्टको चाहिँ उद्देश्य कुन हो भन्ने प्रश्न रहेको छ। सरकारी वित्तीय कारोबारको अभिलेख राख्ने, त्यसै गरी सरकारी सम्पत्तिको संरक्षण तथा नियन्त्रण गर्ने, बजेटले कायम गरेको खर्चको सीमा नाग्न नदिने, माथिका सबै। यसको सही उत्तर हो सरकारी लेखा प्रणालीका चाहिँ यी माथिका तीनवटै विशेषताहरू अन्तर्गत पर्दछन्। व्यापारिक लेखा भन्नाले केलाई जनाउँछ भने। व्यापारिक लेखा भन्नाले चाहिँ केलाई जनाउँदछ। नाफा कमाउने उद्देश्यबाट स्थापित संस्थाको कारोबारको लेखालाई चाहिँ व्यापारिक लेखा भनेर भनिन्छ। स्वाहा श्रेष्ठता प्रणालीको प्रादुर्भाव गर्ने व्यक्तिको हुन् भनेको छ। सुरुवात भन्न खोजिएको स्वाहा श्रेष्ठता प्रणालीको चाहिँ प्रादुर्भाव गर्ने व्यक्ति को हुन् त? यसको सही उत्तर हो खरिदार गुणवन्त रहेका छन्। खरिदार गुणवन्तले कहिले स्याहा श्रेष्ठता प्रणाली प्रचलनमा ल्याएका हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो विक्रम सम्वत 1936 मा चाहिँ खरिदार गुणवन्तले स्याहा श्रेष्ठता प्रणाली प्रचलनमा ल्याएका थिए। यसको सट्टामा हालको
चाहिँ फारम श्रेष्ठता प्रणाली रहेको छ। स्याहा भनेको के हो भनेको छ यसको सही उत्तर हो कारोबारको प्रारम्भिक अभिलेख राख्ने पुस्तिकालाई चाहिँ स्याहा भनेर भनिन्छ। स्याहा पुस्तिकामा हरेक दिनको जोड मुनतिर तानिने धर्सोलाई के भनिन्छ भनेको छ। स्याहा पुस्तिकामा चाहिँ हरेक दिनको जोड मुनतिर तानिने धर्सोलाई के भनिन्छ यसको सही उत्तर हो तेरिज भनेर भनिन्छ। नेपालमा सरकारी लेखा विधि प्रणालीको विकास सम्बन्धी केही महत्त्वपूर्ण घटनाहरू डेटहरू याद गरौँ। डेटहरू पनि प्रथम पत्रको परीक्षाको लागि एकदमै महत्त्वपूर्ण हुने गर्दछन्। नेपालमा चाहिँ सरकारी लेखा प्रणालीको विकासक्रम सम्बन्धी केही महत्त्वपूर्ण घटनाहरूको बारेमा विक्रम सम्वत 1871 मा चाहिँ सरकारी लेखा विधिको औपचारिक सुरुवात नेपालको सन्दर्भमा हो। नेपालको सन्दर्भमा चाहिँ विक्रम सम्वत 1871 मा चाहिँ सरकारी लेखा विधिको औपचारिक सुरुवात गरिएको थियो नेपालमा। त्यसै गरी विक्रम सम्वत 1871 मा नै प्रशासनिक खर्चको अभिलेख राख्न मोठ ढड्डाको सुरुवात भनिएको छ। विक्रम सम्वत 1871 मा नै प्रशासनिक खर्चको अभिलेख राख्न मोठ ढड्डाको सुरुवात गरिएको थियो नेपालमा। मोठ ढड्डाको सुरुवात कहिलेबाट सुरु भएको हो भन्ने प्रश्न पनि सोध्न सक्दछ। यसको सही उत्तर हो विक्रम सम्वत 1871 मा। त्यसै गरी विक्रम सम्वत 1925 मा किताबखाना र तलब पेन्सन आदिको अभिलेख राख्न कौशितोषखानाको स्थापना भन्यो। विक्रम सम्वत 1925 मा चाहिँ किताबखाना र तलब पेन्सन आदिको अभिलेख राख्न कौशितोषखानाको स्थापना गरिएको थियो राणाकालीन समयमा। त्यसै गरी विक्रम सम्वत 1936 सालमा स्याहा श्रेष्ठता प्रणालीको विकास भयो। नेपालमा चाहिँ विक्रम सम्वत 1936 मा चाहिँ स्याहा श्रेष्ठता प्रणालीको विकास गरिएको थियो। विक्रम सम्वत 1968 फारम श्रेष्ठता प्रणालीको व्यवस्था। नेपालमा चाहिँ फारम श्रेष्ठता प्रणालीको व्यवस्था कहिले सुरु गरिएको त यसको सही उत्तर हो 1968 विक्रम सम्वतमा। त्यसै गरी विक्रम सम्वत 2008 मा चाहिँ बजेट प्रथाको सुरुवात। विक्रम सम्वत 2008 सालमा चाहिँ नेपालमा सर्वप्रथम बजेट सुरुवात गरिएको थियो। विक्रम सम्वत 2008 माघ 21 गते तत्कालीन प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री चाहिँ सुवर्ण शमशेरको पालामा नेपालमा बजेट प्रथाको सुरुवात गरिएको थियो विक्रम सम्वत 2008 सालमा। त्यसै गरी विक्रम सम्वत 2013 मा पञ्चवर्षीय योजनाको सुरुवात। विक्रम सम्वत 2013 मा चाहिँ नेपालमा सर्वप्रथम पञ्चवर्षीय योजनाको सुरुवात गरिएको थियो। विक्रम सम्वत 2016 मा चाहिँ महालेखा परीक्षकको विभाग स्थापना भन्यो। विक्रम सम्वत 2016 सालमा चाहिँ महालेखा परीक्षकको विभाग स्थापना भएको थियो नेपालमा। विक्रम सम्वत 2019-20 मा चाहिँ नयाँ श्रेष्ठता प्रणालीको सुरुवात। विक्रम सम्वत 2019-20 मा स्याहा श्रेष्ठता प्रणालीमा कतिवटा फारमहरू थप गरी फारम श्रेष्ठता प्रणाली लागू गरिएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो स्याहा श्रेष्ठता प्रणालीमा चाहिँ 5 वटा फारम थप गरेर फारम श्रेष्ठता प्रणाली लागू गरिएको हो। त्यसै गरी अर्को प्रश्न रहेको छ नयाँ श्रेष्ठता प्रणाली नेपालमा कहिले कानुनी मान्यता प्राप्त गर्यो भने नयाँ श्रेष्ठता प्रणालीले चाहिँ नेपालमा कहिले कानुनी मान्यता चाहिँ प्राप्त गरेको हो त यसको सही उत्तर हो विक्रम सम्वत 2018 12 महिना 2 गते अथवा 2018 चैत 2 गते चाहिँ नयाँ श्रेष्ठता प्रणाली नेपालमा अफिसियल्ली कानुनी रूपमा चाहिँ मान्यता प्राप्त गरेको थियो। सानातिना रकमको भुक्तानी दिन कार्यालयमा खडा गरिएको कोषलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सानो नगदी कोष भनेर भनिन्छ। सानातिना रकमको भुक्तानी दिन चाहिँ कार्यालयमा खडा गरिएको कोषलाई चाहिँ सानो नगदी कोष भनेर भनिन्छ। कुनै वस्तु तथा सेवा खरिद गरी भुक्तानी दिई तयार गरिने गोसरा भौचर कुन हो भने कुनै पनि वस्तु तथा सेवा खरिद गरी चाहिँ भुक्तानी दिई तयार गरिने गोसरा भौचर कुन हो त यसको सही उत्तर हो बजेट खर्च गोसरा भौचर रहेको छ। फर्निचर खरिद गर्दा खरिदार एबिसीलाई रकम पेशकी दिँदा डेबिट विवरण के लेखिन्छ भने यो चाहिँ फर्निचर खरिद गर्न चाहिँ खरिदार एबिसीलाई रकम पेशकी दिँदा चाहिँ डेबिट विवरण के लेखिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो डेबिट खरिदार एबिसी फर्निचर खरिद पेशकी भनेर लेखिन्छ। सामान्यतया सरकारी कारोबारमा बैंकलाई डेबिट वा क्रेडिट गर्दा नेपाल राष्ट्र बैंकले किन उल्लेख गरिन्छ भने यो चाहिँ सामान्यतया चाहिँ सरकारी कारोबारहरुमा चाहिँ बैंकलाई डेबिट वा क्रेडिट गर्दा नेपाल राष्ट्र बैंकलाई नै
किन उल्लेख गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सरकारी कारोबार सामान्यतया नेरा बैंक मार्फत नै गरिने भएकाले, सरकारी कारोबारहरू चाहिँ सामान्यतया नेपाल राष्ट्र बैंक मार्फत नै गरिने भएकाले चाहिँ सरकारी कारोबारमा चाहिँ बैंकलाई डेबिट वा क्रेडिट गर्दा नेपाल राष्ट्र बैंकलाई नै उल्लेख गर्ने गरिन्छ। चालु कोष बजेट निकासा गर्दा गोस्रा भौचर कस्तो बन्छ भने चालु कोष बजेट निकासा गर्दा चाहिँ गोस्रा भौचरको एन्ट्री कस्तो बन्दछ त यसको सही उत्तर हो डेबिट नेपाल राष्ट्र बैंक र क्रेडिट चालु कोष खाता हुने गर्दछ। न्यारेसन चाहिँ बजेट निकासा गरियो भन्ने लेखिन्छ। केही महत्त्वपूर्ण मलेप फारमहरू महालेखा परीक्षक फारमहरू केही महत्त्वपूर्ण कुन फारम मलेखा फारम अन्तर्गत कुन पर्दछ भन्ने सन्दर्भमा चर्चा गरौँ। गोस्रा भौचर चाहिँ महालेखा परीक्षक फारम नम्बर 203 रहेको छ। त्यसै गरी भुक्तानी आदेश मलेपफा फारम नम्बर 204 रहेको छ। त्यसै गरी भुक्तानीको रसिद भरपाई चाहिँ महालेखा परीक्षक फारम नम्बर 206 रहेको छ। बजेट खाता महालेखा परीक्षक फारम नम्बर 208 रहेको छ। बैंक नगदी किताब महालेखा परीक्षक फारम नम्बर 209 रहेको छ। खर्चको फाँटबारी मलेपफा फारम नम्बर 210 रहेको छ। खर्चको फाँटबारी चाहिँ महालेखा परीक्षक फारम नम्बर कतिमा पर्दछ यसरी चाहिँ प्रश्नहरू सोध्ने गर्दछ। 210 नम्बर रहेको छ। बैंक हिसाब मिलान विवरण यो चाहिँ महालेखा परीक्षक फारम नम्बर 212 अन्तर्गत पर्दछ। सानो नगदी कोषको विवरण यो चाहिँ महालेखा परीक्षक फारम नम्बर 219 अन्तर्गत पर्दछ। भुक्तानी हुन बाँकी चेकको विवरण चाहिँ मलेपफा फारम नम्बर 220 अन्तर्गत पर्ने गर्दछ। दैनिक तथा भ्रमण खर्चको बिल यो चाहिँ कुन मलेपफा फारम अन्तर्गत पर्दछ त यसको सही उत्तर हो महालेखा परीक्षक फारम नम्बर 224 अन्तर्गत पर्ने गर्दछ। सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स चाहिँ महालेखा परीक्षक फारम नम्बर कतिमा पर्दछ त 225 मा पर्दछ। त्यसै गरी अर्को रहेको छ तलबी फारम यो चाहिँ महालेखा परीक्षक फारम नम्बर 226 अन्तर्गत पर्दछ। सरकारी कोषको हिसाब मिलान विवरण सरकारी कोषको चाहिँ हिसाब मिलान विवरण महालेखा परीक्षक फारम नम्बर 273 अन्तर्गत पर्दछ। बजेट खर्चको अख्तियारी पत्र यो चाहिँ मलेपफा फारम नम्बर 301 अन्तर्गत पर्दछ। बजेट रकमान्तर स्रोतान्तर शीर्षकान्तर कार्यक्रम संशोधन विवरण कुन मलेपफा फारम अन्तर्गत पर्दछ त यसको सही उत्तर हो महालेखा परीक्षक फारम नम्बर 304 अन्तर्गत पर्दछन्। माग फारम चाहिँ महालेखा परीक्षक फारम नम्बर 401 अन्तर्गत पर्दछ। खरिद आदेश चाहिँ महालेखा परीक्षक फारम नम्बर 402 मा रहेको छ। दाखिला प्रतिवेदन फारम महालेखा परीक्षक फारम नम्बर 403 अन्तर्गत रहेको छ। त्यसै गरी खर्च निकासा फारम महालेखा परीक्षक फारम नम्बर 404 अन्तर्गत पर्दछ। बिन कार्ड चाहिँ महालेखा परीक्षक फारम नम्बर 409 अन्तर्गत पर्दछ। र त्यसै गरी अर्को रहेको छ जिन्सी निरीक्षण फारम यो चाहिँ मलेपफा महालेखा परीक्षक फारम नम्बर 411 अन्तर्गत पर्ने गर्दछ। यी चाहिँ एकदमै महत्त्वपूर्ण महालेखा परीक्षक फारम नम्बरहरू कुन कतिमा रहेका छन् भन्ने रहेको थियो। त्यसै गरी अर्को प्रश्न रहेको छ बैंक नगदी किताबमा जम्मा कतिवटा महल हुन्छन् भने बैंक नगदी किताब बैंक क्यासबुकमा चाहिँ जम्मा कतिवटा महल हुन्छन् त यसको सही उत्तर हो 18 वटा महल हुने गर्दछन्। बैंक नगदी किताबको 8औं महलले के जनाउँदछ भने यसको सही उत्तर हो चेक नम्बर विद्युतीय कारोबार सङ्केतलाई जनाउँदछ। बजेट हिसाब खातामा जम्मा कति खण्ड हुन्छन् भने बजेट हिसाब खातामा चाहिँ जम्मा कतिवटा खण्ड हुन्छन् त यसको सही उत्तर हो 3 वटा खण्ड हुने गर्दछन्। बजेट खण्ड निकासा खण्ड र खर्च खण्ड गरेर। खर्चको फाँटबारी कहिले र कहाँ पेश गरिन्छ भने खर्चको फाँटबारी चाहिँ कहिले र कहाँ पेश गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो हरेक महिना नियन्त्रक कार्यालयमा पेश गर्ने गरिन्छ। सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण कसले गर्दछ सरकारी गभर्नमेन्ट अफिसरहरूको चाहिँ आन्तरिक लेखा परीक्षण कसले गर्दछ त कोष तथा लेखा नियन्त्रक कार्यालय कोले निकाले चाहिँ सरकारी कार्यालयको आन्तरिक लेखा परीक्षण गर्दछ।
त्यसैगरी नेपाल राष्ट्रिय बैंकको सन्दर्भमा चाहिँ आन्तरिक लेखा परीक्षण विभागले गर्ने गर्दछ, आन्तरिक लेखा परीक्षण। त्यसैगरी अर्को रहेको छ सरकारी कार्यालयको अन्तिम लेखा परीक्षण कसले गर्दछ? गभर्नमेन्ट अफिसरहरूको चाहिँ अन्तिम लेखा परीक्षण अथवा बाह्य लेखा परीक्षण कसले गर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो मलेपको कार्यालय, महालेखा परीक्षकको कार्यालयले चाहिँ सरकारी कार्यालयहरूको अन्तिम लेखा परीक्षण गर्ने गर्दछ। आन्तरिक लेखा परीक्षणले भएका भुल र गल्ती सुधार गर्न अभिप्रेरित गर्दछ। आन्तरिक लेखा परीक्षणले चाहिँ भएका भुल र गल्तीहरू सुधार गर्न अभिप्रेरित गर्दछ भने अन्तिम लेखा परीक्षणले के गर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो दोषीलाई कारबाही वा जरिवाना गर्न सहयोग पुर्याउँछ अन्तिम लेखा परीक्षणले। अन्तिम लेखा परीक्षण कहिले गरिन्छ भने अन्तिम लेखा परीक्षण हरेक आर्थिक वर्षको अन्त्यमा गर्ने गरिन्छ। नेपाल सरकारको पूर्व स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण कसले गर्दछ भने नेपाल सरकारको चाहिँ पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण कसले गर्दछ? महालेखा परीक्षक वा मलेपफा वा निजले तोकेको लेखा परीक्षकले चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्ने गर्दछ। मलेप महालेखा परीक्षकले बेरुजु भनी प्रारम्भिक प्रतिवेदनमा दर्शाएको मितिले कति दिनभित्र फडस्यौट गर्नुपर्दछ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 35 दिनभित्र। लेखा परीक्षण ऐन 2075 कहिलेदेखि प्रारम्भ भएको हो भनेको छ। यसको सही उत्तर हो विक्रमवत 2075 12 महिना 15 गते चैत 15 गतेदेखि चाहिँ लेखा परीक्षण ऐन 2075 सुरुवात गरिएको थियो। त्यसैगरी अर्को प्रश्न रहेको छ कुमारी चोक गोस्वरा तहबिल भन्दा अगाडि उक्त संस्था कुन नामले परिचित थियो भने कुमारी चोक गोस्वरा तहबिल चाहिँ त्यसभन्दा अगाडि कुन नामले प्रचलित थियो भन्ने प्रश्न रहेको छ। कुमारी चोक अड्डाको नामले प्रचलित रहेको थियो। महालेखापाल कार्यालयलाई कहिले महालेखा नियन्त्रकको कार्यालय परिणत गरियो? यसको सही उत्तर हो विक्रमवत 2032 सालमा। विश्वमा सबैभन्दा पहिले सन् 1807 मा लेखा परीक्षण ऐन ल्याउने राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ ग्रिस रहेको छ। कसको पालामा कुमारी चोक अड्डालाई 6 फाँटमा विभाजन गरिएको थियो? कसको पालामा चाहिँ कुमारी चोक अड्डालाई 6 फाँटमा विभाजन गरिएको थियो? यसको सही उत्तर हो चन्द्र शमशेरको पालामा। नेपालमा एकाउन्टेन्ट जनरल महालेखापालको नियुक्ति कहिले गरिएको थियो भने यसको सही उत्तर हो विक्रमवत 2008 सालमा। चालु कोषको निकासा किन गरिन्छ भने यसको सही उत्तर हो चालु खर्च गर्न चाहिँ चालु कोषको निकासा गरिन्छ। पेस्की रकमभन्दा कम खर्च भएमा खर्च नभएको रकमलाई पेस्की फर्स्यौट गर्ने बेलामा के गरिन्छ भनेको छ। यसको सही उत्तर हो बैंकमा जम्मा गरिन्छ। खर्चको फाँटबारी कहिले तयार पारिन्छ? खर्चको फाँटबारी चाहिँ कहिले तयार पारिन्छ त? यसको सही उत्तर हो हरेक महिनाको अन्त्यमा चाहिँ खर्चको फाँटबारी तयार पार्ने गरिन्छ। के को आधारमा बैंक नगदी हिसाबमा रकम प्रविष्टि गरिन्छ? के को आधारमा चाहिँ बैंक नगदी हिसाबमा रकम प्रविष्टि गरिन्छ त? यसको सही उत्तर हो गोस्वरा भौचरको आधारमा चाहिँ बैंक नगदी हिसाब तयार पार्ने गरिन्छ। नेपालमा कुन कालमा लेखा परीक्षणको सुरुवात भएको हो? नेपालमा चाहिँ कुन कालमा चाहिँ सर्वप्रथम लेखा परीक्षणको सुरुवात भएको हो त? यसको सही उत्तर हो मल्लकालमा सुरु भएको थियो। क वर्गको लेखा परीक्षकले कति रुपैयाँसम्मको लेखा परीक्षण गर्न पाउँछ भने क वर्गको लेखा परीक्षकले चाहिँ कति रुपैयाँसम्मको लेखा परीक्षण गर्न पाउँछ? यसको सही उत्तर हो 20 करोड भन्दा माथिसम्म। ख वर्गको लेखा परीक्षकले कति रुपैयाँसम्म कारोबारको लेखा परीक्षण गर्न पाउँछ? 20 करोडसम्म। क वर्गकोले चाहिँ 20 करोड भन्दा माथिसम्म र ख वर्गकोले चाहिँ 20 करोडसम्म। त्यसैगरी ग वर्गको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न पाउँछ भनेको छ। यसको सही उत्तर हो 4 करोडसम्मको। स्वाहा श्रेष्ठता प्रणाली अन्तर्गत पुँजी तथा दायित्व र सम्पत्ति देखाउन के प्रयोग गर्ने गरिन्छ भने यसको सही उत्तर हो ढपोट प्रयोग गर्ने गरिन्छ। सानो नगदी कोषको रकम मध्ये खर्च भई बाँकी रहेको रकमलाई खर्चको फाँटबारीमा कसरी देखाइन्छ भनेको छ। यसको सही उत्तर हो तहबिल मौजातको आधारमा। कर्मचारी सञ्चय कोषमा सरकारी तवरबाट कति प्रतिशत रकम थप गरिन्छ? कर्मचारी सञ्चय कोषमा चाहिँ सरकारी तवरबाट चाहिँ
कति प्रतिशत रकम थप गरिन्छ? यसको सही उत्तर हो 10% रहेको छ। ट्रिपल कोलम क्यासबुकमा कुन कुन कोलम हुन्छन् भने ट्रिपल कोलम क्यासबुकमा चाहिँ कुन कुन कोलम हुने गर्दछन् त? यसको सही उत्तर हो क्यास, ब्याङ्क र डिस्काउन्ट हुने गर्दछन् र डबल कोलममा चाहिँ क्यास र ब्याङ्क मात्र हुने गर्दछन्। कस्तो कारोबारको कन्ट्रा इन्ट्री हुन्छ भने कस्तो कारोबारको चाहिँ कन्ट्रा इन्ट्री हुने गर्दछ त? कार्यालयमा रकम बैङ्कमा झिक्दा र बैङ्कमा जम्मा गर्दा। कार्यालयमा चाहिँ रकम जम्मा गर्दा र कार्यालयमा रकम बैङ्कबाट झिक्दा र बैङ्कमा जम्मा गर्दा चाहिँ कन्ट्रा इन्ट्री हुने गर्दछ। यो चाहिँ ट्रिपल कोलम क्यासबुक, डबल कोलम क्यासबुक अन्तर्गत पर्दछ। कार्यालयमा रकम बैङ्कबाट झिक्दा र बैङ्कमा जम्मा गर्दा ब्यालेन्सिङ के लेखी गरिन्छ भने कार्यालयमा चाहिँ रकम बैङ्कबाट झिक्दा र बैङ्कमा जम्मा गर्दा चाहिँ ब्यालेन्सिङ के लेखी गरिन्छ भनेको छ। यसको सही उत्तर हो ब्यालेन्स सिडी लेखिन्छ। सन्तुलन परीक्षण तयार किन गरिन्छ भने सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स चाहिँ हामीले किन तयार गर्दछौँ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो खाताको गणितीय शुद्धता जाँच गर्न चाहिँ सन्तुलन परीक्षण तयार गर्ने गरिन्छ। व्यवसायको पुँजीलाई किन दायित्व भनिन्छ? व्यवसायको जुन हाम्रो क्यापिटल हुन्छ त्यसलाई चाहिँ किन दायित्व अन्तर्गत राख्दछ त? यसको सही उत्तर हो पुँजी लगानीकर्तालाई व्यवसायले भुक्तानी दिनुपर्ने भएकाले त्यो क्यापिटल चाहिँ लगानीकर्ताहरूलाई व्यवसायले भुक्तानी दिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ पुँजीलाई दायित्व अन्तर्गत राख्ने गरिन्छ। हरेक वर्ष स्थिर सम्पत्तिमा हुने कमी भनेको के हो? हरेक वर्ष चाहिँ स्थिर सम्पत्ति फिक्स्ड एसेटमा हुने कमीलाई चाहिँ के भनिन्छ त? यसको सही उत्तर हो मूल्यह्रास, डिप्रिसिएसन भनेर भनिन्छ। नगद खाता के का लागि प्रयोग गरिन्छ? नगद खाता चाहिँ के का लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हो नगद प्राप्ति र भुक्तानीको लागि चाहिँ नगद खाता तयार गर्ने गरिन्छ। बैङ्क हिसाब विवरण कसले तयार गर्छ भन्यो? यसको सही उत्तर हो बैङ्कका ग्राहकहरूले चाहिँ बैङ्क हिसाब विवरण तयार गर्ने गर्दछन्। एटिएमको पूर्ण रूप के हो? एटिएमको चाहिँ फुल फर्म के रहेको छ त? यसको सही उत्तर हो अटोमेटेड टेलर मेसिन रहेको छ एटिएमको फुल फर्म। तलका मध्ये चेकमा संलग्न पक्ष कुन हो भने बैङ्क खातावाला र चेक बाहक भनेको छ र माथिका सबै भन्ने अप्सनहरू रहेको छ। यसको सही उत्तर हो माथिका सबै चाहिँ चेकमा संलग्न हुने पक्षहरू रहेका छन्, बैङ्क पनि, खातावाला पनि, चेक बाहक पनि। हरेक सालको मूल्यह्रासको रकम कुन प्रणाली अनुसार बराबर हुन्छ भने हरेक सालको चाहिँ डिप्रिसिएसन रकम चाहिँ अमाउन्ट चाहिँ कुन प्रणाली अनुसार, कुन डिप्रिसिएसन मेथड अनुसार चाहिँ बराबर हुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो स्थिर प्रणाली, फिक्स्ड इन्स्टलमेन्ट मेथड अथवा फिक्स्ड सिस्टमको अनुसार चाहिँ हरेक सालको मूल्यह्रासको रकम बराबर हुने गर्दछ। बैङ्क तथा वित्तीय संस्थाबाट निक्षेप फिर्ता लिन प्रयोग गरिने कागजको पन्नालाई के भनिन्छ? बैङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ हामीले डिपोजिट गर्ने गर्दछौँ, त्यसलाई चाहिँ फिर्ता लिनुको लागि चाहिँ प्रयोग गरिने कागजको पन्नालाई के भनिन्छ त? यसको सही उत्तर हो चेक भनेर भनिन्छ। जनरल शब्द कुन भाषाबाट आएको हो? फ्रेन्च भाषाबाट आएको हो। जनरल शब्द चाहिँ फ्रेन्च भाषाबाट आएको हो। फ्रेन्च भाषाबाट आएको जनरल शब्दको मूल शब्द जरको अर्थ के हुन्छ भनेको छ। यसको सही उत्तर हो दैनिकी भन्ने हुन्छ। कार्यालयमा हुने गरेका दैनिक कारोबारको अभिलेख राख्ने पुस्तिका के हो भनेको छ। यसको सही उत्तर हो दैनिक पुस्तिका अथवा डेबुक भनेर भनिन्छ। स्थायी ह्रास विधि अनुसार सम्पत्तिको खरिद मूल्य, अवशेष मूल्य र सम्पत्तिको आयु दिएको अवस्थामा चाहिँ कुन सूत्रको प्रयोग गरी ह्रास रकम गणना गर्ने गरिन्छ भने स्थायी ह्रास विधि अनुसार चाहिँ सम्पत्तिको खरिद मूल्य पर्चेज अमाउन्ट दिएको छ, त्यसै गरी अवशेष मूल्य यसलाई भन्छ स्क्रैप भ्याल्यु भन्छ, जुन चाहिँ कम्पनी डिप्रिसिएसन कट्टा अथवा बेच्ने समयसम्मको अवशेष मूल्य र सम्पत्तिको आयु, सम्पत्तिको लाइफ दिएको अवस्थामा चाहिँ मूल्य ह्रास रकम कसरी गणना गरिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो खरिद मूल्य माइनस अवशेष मूल्य, पर्चेज अमाउन्ट माइनस अवशेष मूल्य स्क्रैप भ्याल्यु अपन लाइफ रहेको छ सम्पत्तिको आयु। यो फर्मुला अनुसार चाहिँ ह्रास रकम गणना गर्ने गरिन्छ। भुक्तानी दिएको ग्राहकहरूबाट फिर्ता भएका माल सामानहरूको अभिलेख राख्ने पुस्तिका कुन हो भने भुक्तानी दिएको ग्राहकहरूबाट चाहिँ फिर्ता भएका माल सामानहरूको अभिलेख राख्ने पुस्तिकालाई के भनिन्छ? यसको सही उत्तर हो बिक्री फिर्ता पुस्तिका भनेर भनिन्छ। सेल्स रिटर्न
बुक भनेर भनिन्छ। चेकमा उल्लेख गरिए भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई कुन चेक भनिन्छ भने चेकमा उल्लेख गरिए भन्दा अन्य व्यक्तिको हातमा हस्तान्तरण गरेर पनि भुक्तानी लिन सकिने चेकलाई वाहक चेक भनेर भनिन्छ। चेकको अनादर कुन अवस्थामा हुन्छ? चेकको डिसअनर चाहिँ कुन अवस्थामा हुन्छ त? चेकमा हस्ताक्षर नगरेमा र नमिलेमा, जुन हाम्रो सिग्नेचर हुन्छ त्यो नमिलेर नगरेमा। त्यसैगरी भुक्तानी रोक्न आदेश दिएको अवस्थामा, मिति उल्लेख नगरिएमा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर माथिका सबै अवस्थामा चाहिँ चेकको अनादर हुन सक्दछ। निर्धारित अवधिभन्दा अगाडि रकम झिक्न नपाउने गरी खोलिएको खातालाई डडर खाता भनिन्छ। निर्धारित अवधिभन्दा चाहिँ अगाडि चाहिँ रकम झिक्न नपाउने गरी खोलिएको खातालाई ब्याङ्कमा कुन खाता भनिन्छ त? यसको सही उत्तर हो मुद्दती खाता भनेर भनिन्छ। खर्चको रकम भुक्तानीको समय भए पनि भुक्तान नगरिएको रकमलाई के भनिन्छ? खर्चको रकम चाहिँ भुक्तानीको समय भइसक्यो तर पनि भुक्तान नगरिएको रकमलाई के भनिन्छ? यसको सही उत्तर हो आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर भनिन्छ। कुनै पनि खाताको अघिल्लो आर्थिक वर्षको क्लोजिङ ब्यालेन्सको रकमलाई चालु आर्थिक वर्षमा के भनी देखाइन्छ? कुनै पनि खाताको अघिल्लो आर्थिक वर्षको चाहिँ क्लोजिङ ब्यालेन्सलाई चाहिँ चालु आर्थिक वर्षमा के भनेर देखाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो ब्यालेन्स बिडी भनेर देखाइन्छ। व्यवसायमा आवश्यक फर्निचर सम्पत्ति खरिद गर्दा हुने लागतलाई के भनिन्छ? व्यवसायमा चाहिँ आवश्यक फर्निचर जस्तै सम्पत्ति खरिद गर्दा हुने लागतलाई के भनिन्छ? यसको सही उत्तर हो पुँजीगत खर्च, क्यापिटल एक्सपेन्डिचर भनेर भनिन्छ। लेखापालन सम्बन्धी ज्ञान नभएको व्यक्तिबाट हुने गल्तीलाई कस्तो गल्ती भनिन्छ भने जस्तै लेखाको नियमहरूसँग सम्बन्धित कुनै पनि जानकारी नभएको व्यक्तिबाट हुने गल्तीलाई चाहिँ कुन गल्ती भनिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो सैद्धान्तिक गल्ती, इरर अफ प्रिन्सिपल भनेर भनिन्छ। व्यावसायिक संस्थाको सम्पत्तिको बुक भ्याल्यु किताबी मूल्य भनेको के हो भनेको छ। व्यावसायिक संस्थाको चाहिँ एसेट हुन्छ, त्यसको चाहिँ सम्पत्तिको बुक भ्याल्यु किताबी मूल्य भनेको के हो? यसको सही उत्तर रहेको छ सम्पत्तिको मूल्य ह्रासपछिको मूल्य। सम्पत्ति डिप्रिसिएसन घटाइसकेपछिको सम्पत्तिको मूल्यलाई चाहिँ बुक भ्याल्यु भनेर भनिन्छ। लेखा अभिलेखनको कहिलेको आर्थिक वर्षको कारोबार राख्दछ? लेखा अभिलेखनले चाहिँ कहिलेको आर्थिक वर्षको आर्थिक कारोबारको अभिलेख राख्दछ भनेको छ। यसको सही उत्तर हो हरेक दिनको राख्ने गर्दछ। ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट कहिले तयार पारिन्छ? ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट बैङ्क हिसाब मिलान विवरण चाहिँ कहिले तयार पारिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो हरेक महिना तयार पार्ने गरिन्छ। बैङ्कले कति अवधिका लागि अधिविकर्ष सुविधा दिन्छ? बैङ्कले चाहिँ कति अवधिका लागि चाहिँ ओभरड्राफ्ट सुविधा दिन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो 3 महिनाको अवधिको लागि। मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? मौजदात रहेको चाहिँ सामानलाई चाहिँ बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ त? यसको सही उत्तर हो आयगत प्राप्ति भनेर भनिन्छ। 3 महलीय नगद पुस्तिकामा शेष रकम निकाल्नु नपर्ने खाता कुन हो? जस्तै हामीले अन्तिममा शेष निकाल्छौँ 3 महलीय नगद पुस्तिकामा ट्रिपल कोलम क्यासबुकमा चाहिँ शेष रकम निकाल्नु नपर्ने खाता कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो छुट खाता, डिस्काउन्ट कोलमबाट चाहिँ हामीले शेष रकम निकाल्नु पर्दैन। यी त थिए अकाउन्टिङसँग सम्बन्धित लेखासँग सम्बन्धित बैंकिङ परीक्षा अन्तर्गत प्रथम पत्रमा सोध्न सक्ने सम्भावना भएका एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सेयर, सब्स्क्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।